मिनिमम युजको लागि चाहिँ हाम्रो कन्जम्सनमा चाहिँ यो छ होइन ब्याट्री कन्जम्सन पनि यसको राम्रो छ अनि यसमा चाहिँ प्लस एउटा अरू स्कुटिज भन्दा के एडभान्टेज छ तपाईँले अरू स्कुटिजहरूमा यसको पनि माइलेज तपाईँको 70 किलोमिटर 70 किलोमिटर पर चार्जमा डिपेन्डिङ अपन द स्पिड हुने गर्छ तपाईँको यसको मेन हो ब्याट्री पावर मोटर पावर Where the software engineer with a big idea meets the smart market analyst, the cool UI UX designer, the gifted content writer, the talented photographer, to create the big dream. The world comes together at Sharda University. So where are you? दर्शक महानुभावहरु यति बेला नै हाम्रो बीचमा हुनुहुन्छ यहाँ सर हुनुहुन्छ सर हजुर कसो कुरा मेरो नाम निमेश कुमार अग्रवाल हो म चाहिँ निमेश कुमार अग्रवाल सर म क्यालिबर अटो प्राइभेट लिमिटेडमा चाहिँ बिजनेस डेभलपमेन्टको पार्ट हेर्छु हजुर अनि हाम्रो मेन उद्देश्य तपाईको मेन कारण हाम्रो इलेक्ट्रिक स्कुटी लन्च गर्नुको कारण भित्राउनु नेपालमा कारण भनेको तपाईको बढ्दो पेट्रोलको प्राइसेस अनि कस्टमरको दिमाग अनुसार तपाईको उहाँले सोचे अनुसार कि तपाईको पेट्रोल बचत गर्न त सक्दैनौँ हामीले तर तपाईको हामीले पेट्रोलको जुन कन्जम्सन छ जुन हामीले खपत गर्छौँ त्यसलाई कम गर्नको लागि र पछि फ्युचर हाम्रो सबै इलेक्ट्रिक नै होस् तपाईको फ्युचर नै हाम्रो इलेक्ट्रिक मोडल्स हो सबै कुरा इलेक्ट्रिक होस् भन्ने नै हाम्रो मेन उद्देश्यले कारण हामीले यो 3 पाङ्ग्रे स्कुटर र 2 पाङ्ग्रे इलेक्ट्रिक मोडल्समा भित्राएका छौँ नेपालमा यो अलिकति एक्स्ट्रा पनि छ हैन 3 पाङ्ग्रे यो चाहिँ फर्स्ट डुअल फ्रन्ट स्मार्ट स्कुटर नेपालमा पहिलोपटक ल्याउनु भएको छ हैन र यसको बारेमा बुझ्नको लागि धेरैले आग्रह पनि गर्नुभएको थियो यसको फिचर्सहरू के छ सर त्यही मात्रै स्टार्ट गर्नु यसको जेनरल फिचर्स तपाईले अब इलेक्ट्रिक मोडल्समा पेट्रोल स्कुटीहरूभन्दा तपाईले बेसिक खोज्नुहुन्छ तपाईको यसको मेन हो ब्याट्री पावर मोटर पावर यसको छ तपाईको 1500 वाटको मोटर हुन्छ त्यो पनि बसले बनाएको तपाईको सबै बस ब्रान्डले बनाइदिएको हो यो बस भनेको चाहिँ तपाईको वर्ल्डको नम्बर 1 मोटर म्यानुफ्याक्चररमा पर्छ यो चाहिँ सबै हामीले ब्रान्डेड मोटर्सहरू दिने गरेका छौँ यसमा अनि तपाईँको यसको ब्याट्री भोल्ट चाहिँ तपाईँको 60 भोल्ट 48 एम्पियरको ब्याट्री हुन्छ जसले गर्दा चाहिँ तपाईँको मोटर प्लस ब्याट्रीको जुन मेल हुन्छ त्यसले गर्दा तपाईँको माइलेज यसमा बढी हुनुको कारण पनि त्यही हो अनि ब्याट्री तपाईँले हेर्नुहुन्छ भने ब्याट्री अरू ब्रान्ड्सहरू जस्तो हामीले लोकल ब्याट्री यसमा हाल्ने गरेका छैनौँ यसमा सबै तपाईँको एलजी प्यानासोनिकको ब्याट्री हुन्छ एलजी या प्यानासोनिकले बनाइदिएको ब्याट्री हुन्छ कतापट्टि हुन्छ ब्याट्री म तपाईँलाई देखाइदिन्छु ब्याट्री स्टोरेज चाहिँ तपाईँको यहाँ भयो तपाईँले यसलाई घरमा लगेर चार्ज गर्न पनि सक्नुहुन्छ तपाईँको चार्जर यस्तो हुन्छ तपाईँको ब्याट्री यस्तो हुन्छ तपाईँले घरमा 2 फेज जुन हाम्रो घरमा नर्मल लाइन हुन्छ त्यसले पनि मजाले चार्ज गर्न सक्नुहुन्छ यो ब्याट्री चाहिँ के रिमुभेबल हुन्छ सबै रिमुभेबल हुन्छ हामीले जहाँ सजिलो हुन्छ त्यहीँ गएर चाहिँ हामीले यो ब्याट्रीहरू पनि जोड्न सकिने भयो चार्जमा तपाईँको यस्तो ब्याट्री रिमुभेबल हुन्छ तपाईँले घर लगेर पनि सिङ्गल हुन्छ कि एक्स्ट्रा पनि हामीले युज गर्न सकिन्छ यो सिङ्गल ब्याट्री मोडल भयो तपाईँको पछि आउने मोडल्सहरू चाहिँ तपाईँको डबल ब्याट्री हुन्छ त्यसमा चाहिँ तपाईँको माइलेज पनि डबल भयो स्पिड पनि अलिकति बढेर जाने भयो अनि तपाईँको माइलेजहरूदेखि सबै इम्प्रुभ भएर जानुभयो अहिले चाहिँ सिङ्गल ब्याट्री भयो अनि तपाईँको यतापट्टि चाहिँ स्टोरेज डिपार्टमेन्ट हो यतापट्टि स्टोरेज तपाईँले ब्याट्री एक्स्ट्रा जे सामानहरू हुन्छ चार्जरहरू सबै यहाँ पुग्छ भनेको यस्तो एक्स्ट्रा ब्याट्रीहरू पनि हामीले युज गर्नु त सकिँदो रहेछ अहिलेलाई चाहिँ युज गर्न सकिँदैन तपाईँले स्टोर गर्न सक्नुहुन्छ आउने मोडल्समा चाहिँ गरेर यदि इनकेस यो ब्याट्री सिधीको देखि अर्को हामीले राख्न त सकिन्छ हजुर अनि चार्जर्सहरूदेखि लिएर सबै तपाईँले यहाँ क्यारी गर्न सक्नुहुन्छ यसमा चाहिँ लाइट्सहरू तपाईँको हेर्नु सक्नुहुन्छ यहाँ सबै एलइडी लाइट्सहरू हुन्छ अगाडि भयो यहाँ साइडमा यता यो सबै एलइडी लाइट्स हो तपाईँले दिनभरि चलाए पनि यसमा तपाईँको एकदम मिनिमम चार्ज कन्जम्सन हुन्छ यसमा चाहिँ तपाईँको कस्तो हुन्छ नि तपाईँले दिनभरि युज गर्नुभयो तपाईँको यसले गर्दाखेरि तपाईँको ब्याट्रीमा इम्प्याक्ट एकदमै कम हुन्छ त्यस्तो धेरै ब्याट्रीहरू पनि यसमा यसको तपाईँको आजको एडभान्स टेक्नोलोजी हेर्नुहुन्छ कि यसमा तपाईँको ब्याट्री कन्जम्सन चाहिँ तपाईँको फरकै पर्दैन कि जति युज भयो भने तपाईँको त्यस्तो ब्याट्री कन्जम हुने चार्ज घट्ने डिस्चार्ज हुने त्यस्तो केही पनि यसमा हुँदैन र सर यो टायर साइज कति छ यसको टायरको साइज 1780 mm को टायर्स हुन्छ होइन 1780 mm × 780 mm को तपाईँको टायर्स हुन्छ यसको मेन यो सबै मेटल हुन्छ भित्र चाहिँ तपाईँको होइन सबै यो मेटल युज भएको हुन्छ तपाईँको प्लास्टिक बडिजहरू यसमा केही पनि युज भएको हुँदैन यिनीहरू चाहिँ जेनरल तपाईँको अटो पार्ट्सहरू जुन
मेटेरियलको हुन्छ एल्युमिनियम प्लस प्लास्टिक त्यो मेटेरियल्सहरू हुन्छ यसमा चाहिँ व्हिल साइज चाहिँ तपाईँको अगाडिको त्यो भयो यसमा चाहिँ तपाईँको फरक हुन जान्छ यो चाहिँ अलिक लो भेरिएन्टको त्यसको बारेमा अहिले हामीले छुट्टै बुझौँ ल होइन यसको ग्राउन्ड क्लियरेन्स कति हुन्छ यसको ग्राउन्ड क्लियरेन्स तपाईँले यति लेभलमा ड्राइभ गर्दै हुनुहुन्छ लाइक यो इन्क्लाइन डिक्लाइनको छोड्दाखेरि सिधा मोडलमा चाहिँ तपाईँको 165 mm को ग्राउन्ड क्लियरेन्स हुन्छ यसमा चाहिँ 160 भनेको हजुर 165 mm हजुर 165 mm को तपाईँको ग्राउन्ड क्लियरेन्स हुन्छ र यो कम्पनी कुन कम्पनी भन्नुभएको थियो यो तपाईँको डुहान टेक्नोलोजी हो यो तपाईँको चाइनाको नम्बर 1 इलेक्ट्रिक बाइक्सहरू म्यानुफ्याक्चर गर्ने ब्रान्डमा पर्छ होइन डुहान टेक्नोलोजी अनि अल ओभर वर्ल्ड पनि चलिसकेको ब्रान्ड हो अर्जेन्टिना ब्राजिल यिनीहरू सबै ठाउँमा वर्ल्ड वाइड अप्रुभ भएको ब्रान्ड हो यो चाहिँ तपाईँले युट्युबमा यसको जहाँको पनि भिडियोज ब्राजिल अर्जेन्टिना तपाईँले भिडियोजहरू मजाले हेर्न सक्नुहुन्छ उहाँ पनि डिस्ट्रिब्युटर भएर एज अ डिस्ट्रिब्युटर भएर उहाँ पनि सेल गर्दै हुनुहुन्छ तर वर्ल्ड वाइड चलिसकेको आधिकारिक विक्रेता हजुर यहाँ नेपालको लागि चाहिँ हामी सोल डिस्ट्रिब्युटर भयो यो हाम्रो फर्स्ट सोरुम भयो काठमाडौँमा ज्ञानेश्वरमा फर्दर हाम्रो डिलरसिपहरू अब स्टाब्लिस हुँदैको हजुर हाम्रो क्यालिबर ग्रुप अन्तर्गत तपाईँको क्यालिबर अटो प्राइभेट लिमिटेड सेगमेन्ट चाहिँ तपाईँको अटोमोबाइल्स भयो र यसमा कलर अप्सन कुन कुन हुन्छ यसमा कलर अप्सन एउटा व्हाइट तपाईँले रेड यसलाई चाहिँ हामीले फरारी अफ डुवान भन्छौँ किनभने रेड कलर तपाईँको सबभन्दा डिमान्डिङ आई क्याची कलर हुनाले कारण यसलाई चाहिँ फरारी अफ डुवान भन्छौँ यसमा रेड कलर हुन्छ एउटा ब्ल्याक अभाइलेबल पाउनुहुन्छ अनि व्हाइट अभाइलेबल पाउनुहुन्छ त्यो यहाँ छ हामीसँग हजुर छ सर यसमा चाहिँ व्हाइट तपाईँको यो भयो यो चाहिँ व्हाइट कलर्समा चाहिँ यो अभाइलेबल पाउनुहुन्छ तपाईँले यसमा अनि ब्ल्याक चाहिँ यो अभाइलेबल यो तिनवटा कलरहरू अहिले अभाइलेबल हजुर उहाँहरूलाई जुन मनपर्छ त्यो लिन सक्नुहुने भयो र यसको अब रेटको कुरा गरौँ न सर रेट कति चाहिँ पर्यो यसको तपाईँको एमआरपी रेट हाम्रो 3,59,900 छ हजुर भनेको 3,69,900 यसमा चाहिँ तपाईँको अफर हामीले जुन दिइरहेको छौँ दसैँ अफर प्लस यसमा चाहिँ के दिइरहेको छ भने यसमा 10,000 अफ हुन्छ एमआरपीमा क्यास डिस्काउन्ट हुन्छ हजुर प्लस हामीले 1 इयरको फ्री सर्भिसिङ त हामीले दिनै रहेछौँ यसमा प्लस हामीले 1 इयरको जुन इन्सुरेन्स चार्ज हुन्छ त्यो पनि हामीले नै दिइरहेछौँ प्लस यसमा हामीले जुन नामसारीको चार्जेसहरू हुन्छ ट्रान्सफर फिजहरू हुन्छ त्यो पनि हामीले नै दिइरहेछौँ यसमा जस्तो कम्पनीको तर्फबाट कतिवटा चाहिँ सर्भिसिङ फ्री भनेर भन्नुभएको छ तपाईँको 1 इयरको जतिचोटि पनि तपाईँको सर्भिसिङ यसमा फ्री हुन्छ 1 वर्षसम्म गर्नुभएको पनि हुन्छ र त्यस्तै गरेर हामीसँग अर्को प्रडक्ट कुन छ सर अर्को प्रडक्ट म तपाईँलाई देखाइदिन्छु हजुर त्यो त अगाडि नै छ यो चाहिँ हाम्रो आई ट्याङ्गो भन्ने मोडल हो हजुर यो भेरिएन्टभन्दा अलिकति तपाईँको वेट साइज तपाईँको फङ्सन अनुसार इन्टेलिजेन्स सिस्टम अनुसार व्हिल तपाईँको सबै कुरादेखि लिएर अलिकति सिस्टम्सहरू पनि स्लाइटली फरक हुने चाहिँ यो आई ट्याङ्गो भन्ने मोडल छ यसमा चाहिँ तपाईँको स्ट्यान्ड यस्तो हेर्नु सक्नुहुन्छ नि यो चाहिँ सस्पेन्सन लक हुन्छ हाम्रो सिङ्गल स्ट्यान्डको काम गर्ने चाहिँ यो हुन्छ यो यसले लक भइसकेपछि सिङ्गल स्ट्यान्डको काम गर्ने भयो यो तपाईँले माथि गरिदिनु भने स्कुटी आफै अटो एडजस्ट हुन्छ तपाईँको पार्किङहरू गर्दाखेरि ह्यान्ड ब्रेकमा ब्रेक लगाइसकेपछि यो माथि गरेपछि तपाईँको स्कुटी अगाडि पछाडि हुने हुँदैन अनि त्यसै गरी तपाईँले अब यसको मेन थ्री विलको फङ्सन चाहिँ यो तल गरेपछि तपाईँको यो 30 डिग्रीसम्म यसरी इन्क्लाइन हुन जान्छ प्लस यसमा जेनरली पनि यसमा पनि त्यही तपाईँले पर चार्जमा 4 देखि 5 घन्टा लाग्छ भने यसमा 1 2 अनि रिभर्स यसको पनि माइलेज तपाईँको 70 किलोमिटर 70 किलोमिटर पर चार्जमा डिपेन्डिङ अपन द स्पिड हुने रहेछ अनि यसमा प्लस के फङ्सन छ भने इन्टेलिजेन्स सिस्टम हुन्छ यसमा तपाईँको कोहीले चोर्न खोज्यो तपाईँलाई म देखाइदिन्छु अब यो स्कुटी अफ भइसकेपछि कोहीले तपाईँको सेन्सर स्ट्यान्ड तपाईँको सेन्सर चाहिँ यहाँ यसरी काम गर्छ यो चाहिँ कोहीले तपाईँको स्कुटी चोर्न खोज्यो चलाउनु खोज्यो वा लान खोज्यो भने चाहिँ त्यो बेला यो तपाईँको सेन्सर अलार्मले काम गर्छ र यसमा पनि ब्याट्री एउटै युज हुन्छ ब्याट्री यसमा तपाईँको अलिकति तपाईँको 40 भोल्ट 26 एम्पियरको ब्याट्री हुन्छ यसमा चाहिँ अनि तपाईँको मोटर पावर चाहिँ यसमा 1500 वाट हुने रहेछ भने यसमा चाहिँ 1200 वाटको हुन्छ 1200 हजुर यसको मोटर पावर 1200 भयो ब्याट्रीको चाहिँ भोल्ट अनुसार चाहिँ तपाईँको क्यालकुलेसन हुन्छ अनि यसको ब्याट्री सिस्टम चाहिँ यसको पनि सेम फङ्सन हुन्छ लिथियम आयन ब्याट्रिज हुन्छ यो तपाईँले घर लगेर चार्ज पनि गर्न सक्नुहुन्छ यो पनि रिमुभेबल यो सबै रिमुभेबल हुन्छ यहाँ ब्याट्री पर्सेन्टेज पनि तपाईँ यो देखाएर हुन्छ यो तपाईँले मजाले निकालेर चार्ज गर्न सक्नुहुन्छ
यो चाहिँ तपाईँको यसमा अलिकति एडभान्स फिचर हुने भनेको चाहिँ तपाईँको यो सस्पेन्सन लक गरेपछि तपाईँको जति स्कुटी पार्किङ घरमा राख्दाखेरि नि नलडिने यस्तो टाइपको हुन्छ। अनि यसमा पनि तपाईँले सेम हेर्नु सक्नुहुन्छ बोस कम्पनीले तपाईँको इन्जिन बनाइदिएको छ, त्यो चाहिँ तपाईँको ब्रान्डेड मोटर नै पर्छ। अनि एलइडी लाइट्सहरू हुन्छ 180 डिग्रीको एलइडी लाइट्स पाउनुहुन्छ तपाईँहरूले। त्यसमा यो गर्दाखेरि यता बलिने, यहाँ गर्दाखेरि यसरी बलिने। यसमा चाहिँ तपाईँको वार्षिक 2 देखि 3 चोटि या त्यो पनि नपर्ला 2 चोटि हामीले चाहिँ रिकमेन्ड गर्छौँ। यो तपाईँको हेरी तपाईँको दुइटैतिर डिस्क ब्रेक्स हुनुको कारण, दुइटै अगाडि पाङ्ग्रामा र पछाडि पाङ्ग्रामा डिस्क ब्रेक हुनुको कारण यसमा चाहिँ यो फ्लुइड सबै हाम्रो भेरिएन्टमा चाहिँ यो चेन्ज गराउनु पर्ने नै हुन्छ। यो सबै तपाईँको डिम लाइट भयो, यो तपाईँको 1, 2 अनि रिभर्स मोड। रिभर्स पनि यसमा 5को स्पिडसम्म रिभर्स हुन्छ। डुअल हर्न सिस्टम भयो। साइड लाइट भयो, यो डिम भयो। यसमा चाहिँ तपाईँको ब्याट्री तपाईँको कति कन्जम्सन भइरहेको छ, कति किलोमिटर पर आवर, तपाईँको 100%मा 29% बाँकी छ। अनि कति एक चार्जमा कति किलोमिटर कुदिसकेको छ त्यो पनि हेर्न सक्नुहुन्छ। यसको टायर साइज पनि सेम नै हो सर? होइन, यसको फरक हुन्छ। तपाईँको टायर साइज चाहिँ लगभग उत्तिकै छ होइन, तर तपाईँको यसको टायरको जुन थिकनेस छ त्यो चाहिँ योभन्दा अलिकति कम छ। बाँकी चाहिँ तपाईँको यसमा सेम मेटल नै युज भएको हुन्छ, डिस्क ब्रेक चाहिँ हुन्छ, हाइड्रोलिक पनि यसमा दुइटैमा भेरिएन्टमा हाइड्रोलिक सस्पेन्सन पनि त्यही रेन्जमा काम नै गर्छ। तपाईँको अलिकति लाइट वेट हुनुको कारण अर्बन युज तपाईँको अलिकति लाइट मोडल्स भनौँ न यसलाई, त्यो हिसाबले चाहिँ यसको व्हिल साइज अलिकति कम राखेको छ। यसमा कतिवटा कलर? यसमा चाहिँ तपाईँको ब्ल्याक र रेड कलर चाहिँ अभाइलेबल हुन्छ। ब्ल्याक र व्हाइट, यो चाहिँ रेड कलर भयो, मेन कलर यो भयो। यसमा ब्ल्याक र रेड व्हाइट पनि तपाईँलाई अभाइलेबल हुन्छ। भनेको 3टा कलर? हजुर, यसमा पनि 3टै कलर पाउनुहुन्छ तपाईँले। 3टै कलर पाउनुहुन्छ। हजुर। र यसको रेट चाहिँ कति पर्छ भन्नुहोस् है? यसको रेट चाहिँ तपाईँको 2,89,000 प्लस हाम्रो जुन अफर छ यसमा पनि सेम त्यही नै लागु हुन्छ। 10,000 अफ, 2,89,900, त्यसमा 10,000 अफ क्यास डिस्काउन्ट नै हुन्छ। 1 इयरको फ्री सर्भिसिङ हामीले दिनै रहेछौँ। प्लस यसमा तपाईँको त्यही हामीले नामसारी चार्जेसहरूदेखि लिएर 1 इयरको इन्सुरेन्स पनि हामीले नै गरिदिन्छौँ। दसैँ अफर चाहिँ हामीले यो र यस्तै गरेर हामीसँग अरू धेरै छ प्रडक्टहरू। अर्को कुन छ सर मोडल? हजुर, यो अर्को मोडल हो सर? हजुर, मैले जसरी तपाईँलाई बुझाएँ 3 पाङ्ग्रे हाम्रो 2टा मोडल भयो। हजुर, 2 पाङ्ग्रेमा चाहिँ यो र हजुर यो मोडल अभाइलेबल छ। यसको नाम चाहिँ इस1 भयो। हजुर, यसको नाम चाहिँ तपाईँको युरेनस भयो। यसमा तपाईँको के हुन्छ, सेम एज अ सिस्टम तपाईँको पर चार्ज हुने, ब्याट्री चाहिँ 4 to 5 आवर्स भयो, चार्जदेखि 5 घन्टामा फुल चार्ज हुने भयो। यसको टप माइलेज एक चार्जमा पाउनु भनेको तपाईँको 60 किलोमिटर हो, डिपेन्डिङ अपन द स्पिड। तपाईँको स्पिड बढ्दै गयो भने माइलेज अलिकति कम हुँदै जाने हो। स्पिड इकोनोमिक भयो भने 60, 61, 65 जति दिने तपाईँको यसमा माइलेज हुन्छ। अनि यसमा चाहिँ प्लस एउटा अरू स्कुटिज भन्दा के एडभान्टेज छ, तपाईँले अरू स्कुटिजहरूमा यसमा सेम भेरिएन्टमा सेम यस्तै बडी टाइपमा अरू ब्रान्ड्सहरूमा या अरू कुनै पनि स्कुटिजहरूमा चाहिँ के पाउनुहुन्न भने यसमा 3000 वाटको मोटर हुन्छ। अरूमा तपाईँले 1500, हाम्रो अरू भेरिएन्टहरूमा अब यसमा 1200 वाट या कुनैमा 1500 वाट छ भने यसमा 3000 वाटको मोटर हुन्छ। प्लस ब्याट्रीको क्यापासिटी चाहिँ 72 भोल्टको हुन्छ क्या। त्यही हुनुको कारण यसको पिकअप चाहिँ अझै राम्रो छ। प्लस यसमा एडभान्स फङ्सन एउटा चाहिँ तपाईँलाई के छ भने अरू हाम्रो भेहिकल्सभन्दा यसमा तपाईँले एकैचोटि 2टा ब्याट्री युज गर्न सक्नुहुन्छ। एउटा युज भइरहेछ भने तपाईँले अर्को पनि इन्जिन मोटरसँग यो जोड्न सक्नुहुन्छ। त्यो भएपछि तपाईँको माइलेज पनि डबल भयो। 60x2 भयो होइन? हजुर, तपाईँको 60 भयो x2 गर्दाखेरि हामीले 130सम्म जान्छ, हामीले ग्यारेन्टी गर्छौँ। प्लस तपाईँको स्पिड पनि अहिले 50 छ भने सिङ्गल ब्याट्रीमा तपाईँको स्पिड पनि डबल हुन्छ। डबल त नभनौँ, तर तपाईँको 70 to 75 किलोमिटर तपाईँको दौडिन थाल्ने डबल ब्याट्रीमा चाहिँ। अनि तपाईँको डिकी स्पेस चाहिँ यति नै हुन्छ। बाँकी तपाईँले यसमा चार्जिङ पोर्ट्सहरू सबै पाउनुहुन्छ यसमा। अनि यहाँ सानो एउटा डिकी स्पेस पनि छ मोबाइलहरू चार्ज गरेर यहाँ राख्नलाई। अनि प्लस यसमा सबै एलइडी लाइट्सको कन्जम्सन हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यसमा चारैतिर
मजाको एकदम एलइडी लाइट्सको युज गरिएको छ तपाईँको अगाडि भयो हजुर यहाँ यता साइडमा साइडमा पनि छ। पछाडि अनि यो लेफ्ट साइडमा पनि सेम तरिकाले लाइट्सहरू युज गर्छ यसले गर्दा तपाईँको ब्याट्रीको खपतमा केही पनि फरक पर्दैन। अरू यसमा हेर्नुहुन्छ भने सेम हाम्रो सबै मोडल्समा बस मोडलले इन्जिन बनाइदिएको हुन्छ र यसमा डिस्क ब्रेक्सहरू युज गरेको हुन्छ। यसमा ड्रम पछाडि दुईटैमा डिस्क ब्रेक छ। हजुर अगाडि पनि डिस्क ब्रेक छ हेर्न सक्नुहुन्छ अनि बसले बनाइदिएको मोटर हुन्छ। टायर्स पनि तपाईँको केन्डा ब्रान्डको भयो यो पनि ब्रान्डेड हो राम्रो म्यानुफ्याक्चरमा पर्छ वहाँ पनि। अगाडि पनि डिस्क ब्रेक्स पाउनुहुन्छ तपाईँले। यो अलिकति हेभी जस्तो देखिने रहेछ अहिले हजुर, हजुर। गर्दाखेरि कतिको हल्कै हुन्छ चलाउँदा हल्का हुन्छ तपाईँको एकदम लाइट वेट। तपाईँले त्यस्तो अब एकचोटि हेर्दाखेरि बडीको सेप अनुसार तपाईँलाई भारी लाग्ने चलाउनु नसक्ने जस्तो तपाईँलाई एउटा फिलिङ हुन्छ तर तपाईँले ड्राइभ गर्दाखेरि एकदमै कन्भिनियन्ट एकदम सजिलो तरिकाले तपाईँ चलाउन सक्नुहुन्छ। ए यो अलिकति ग्राउन्ड क्लियरेन्स पनि ठुलो हो क्या भन्दा तपाईँको ग्राउन्ड क्लियरेन्स त्योभन्दा यसमा अलिकति बढी हुन्छ। तपाईँको 175 mm को ग्राउन्ड क्लियरेन्स हुन्छ। ए भनेको हल्का अफरोडमा पनि हामीले ट्राभल हजुर हजुर मजाले ट्राभल गर्नु सक्नुहुन्छ। यसमा चाहिँ डबल स्ट्यान्ड यो भयो अनि सिङ्गल स्ट्यान्डमा यो भयो पछाडि बस्ने मान्छेहरूलाई खुट्टा राख्ने ठाउँहरू स्पेसदेखि सबै अभाइलेबल हुन्छ। यसमा कलर कतिवटा आउँछ भन्नुहोस्। यसमा तपाईँलाई दुईवटा अझै प्लस कलर एउटा त ब्ल्याक भइहाल्यो एउटा रेड कलर भयो अनि एउटा व्हाइट कलर अभाइलेबल हुन्छ। ए तपाईँको व्हाइट कलर उहाँलाई जुन मनपर्छ त्यही लिन सक्नुहुन्छ। यसमा चाहिँ अहिलेलाई चाहिँ 3टा कलर्स अभाइलेबल हो। पछि हाम्रो आउने कलर्स भनेको लाइट ब्लू पिङ्क यिनीहरू पनि सबै अभाइलेबल हुन्छ। ए यसको रेट चाहिँ कति पर्छ? यसको 3,21,900 3 लाख फर सिङ्गल ब्याट्री 3,21,900 सिङ्गल ब्याट्री सिस्टमको। यसमा डुअल ब्याट्री सिस्टम हामीले आउने टाइममा प्रोभाइड गर्छौँ। ए र यसमा पनि त्यो सेम अफरै लगाउनु भयो। अफर सेम तपाईँको 10,000 क्यास डिस्काउन्ट भयो 1 इयरको फ्री सर्भिसिङ हामीले दिने रहेछौँ प्लस 1 इयरको हामीले इन्सुरेन्स अनि नामसारी चार्जेसहरू जुन लाग्छ त्यो हामीले नै दिइरहेछौँ अहिले दसैँ अफरको लागि चाहिँ। र त्यस्तै अर्को हामीसँग लास्ट कुन छ भन्नुभएको थियो इस वान ए त्यो यो चाहिँ हाम्रो एकदमै इकोनोमिक मोडल भनौँ न तपाईँको डेली अफिसियल युज एकदम लो भेरिएन्टको भन्दा हुन्छ। तपाईँले एकदम बेसिक युज घरबाट अफिस जाने एकदम बेसिक युज तपाईँको एकदम मिनिमम युजको लागि चाहिँ हाम्रो कन्जम्सनमा चाहिँ यो छ होइन। ब्याट्री कन्जम्सन पनि यसको राम्रो छ। तपाईँको ब्याट्री हेर्नुहुन्छ भने यसमा 1200 वाटको मोटर हुन्छ र 40 भोल्टको ब्याट्री हुन्छ। यसमा पनि यसमा चाहिँ के फङ्सन छ तपाईँले डुअल ब्याट्री स्टोर गर्न सक्नुहुन्छ। ए यसमा पनि डुअल ब्याट्री हामीले यसमा अरू मोडल्समा चाहिँ तपाईँले यसमा चाहिँ युज गर्न सकिन्छ कि स्टोर मात्रै गर्ने? स्टोर मात्र गर्न सक्नुहुन्छ। तपाईँले एउटा ब्याट्री यहाँ फुल चार्ज गरेर राख्नु भएको छ दुइटै युज गर्न सकिन्थ्यो होइन। यसमा चाहिँ स्टोर गर्न सकिन्छ। यो तपाईँको यो चाहिँ ब्याट्री काम लागेको छ भने तपाईँले अर्को ब्याट्री फुल चार्ज गरेर यहाँ राख्न सक्नुहुन्छ। अनि यसमा प्लस आउने भनेको तपाईँलाई टुल किट्सहरू सबै मोडलमा जेनरली भइहाल्छ। यसमा पनि सेम जस्तो बस मोटर नै हुन्छ। यसमा पनि ड्रम ब्रेक्स हुन्छ अगाडि पछाडि अगाडि पछाडि नै ड्रम ब्रेक हजुर ड्रम ब्रेक भयो। अनि तपाईँको यसमा टप स्पिड यसको 50 नै रहनेछ। माइलेज तपाईँको 55-60 नै दिने हो यसले पनि। अनि तपाईँको अगाडि चाहिँ फिलामेन्ट ल्याम्प छ हेर्न सक्नुहुन्छ अनि साइड लाइट्सहरू यिनीहरू भइ नै अगाडि रेस पछाडि ड्रम ब्रेक्स भन्नुभयो। यसमा कुन कुन कलर छ भन्नुहोस्? यसमा चाहिँ ब्ल्याक म्याट ब्ल्याक भयो एउटा चाहिँ यो चाहिँ एउटा व्हाइट कलर अभाइलेबल छ। ए ब्ल्याक र व्हाइटमा हजुर यसको रेट चाहिँ कति पर्छ? यसको 2,31,900 छ। कति भन्नु? 2,31,900 2,31,900 र यसमा पनि सेम अफर हुन्छ तपाईँको। तपाईँको 10,000 क्यास डिस्काउन्ट 1 इयर फ्री सर्भिसिङ हामीले दिने रहेछौँ प्लस नामसारी चार्जेसहरू अनि इन्सुरेन्स 1 इयरको हामीले नै गराउनेछौँ। र यस्तै गरेर अर्को डुअल ब्याट्रीवाला पनि आउँदैछ। यसमा तपाईँले सबै मोडल्समा हाम्रो डुअल ब्याट्रिजहरू सिस्टम हामीले बिस्तारै इन्ट्रोड्युस गर्छौँ। ए र सर अब एकैछिन हाम्रो कस्तो कम्पनी हो के छ सुविधाहरू कसरी सम्पर्क गर्ने भन्ने लगायतको विषयमा एकैछिन बसेर कुराकानी गरौँ। र सर यति बेलासम्म हामीले यो स्कुटर त हेर्नु भएन
यो हाम्रो क्यालिबर फोटोग्राफीले सम्भवतः पहिलोपटक होला नि। हजुर पहिलोपटक हाम्रो अटोमोबाइल इन्डस्ट्रीमा चाहिँ हामीले अरू काम पनि गर्छौँ, तर बाइक रिलेटेड चाहिँ हामीले फर्स्ट टाइम हामीले इन्ट्रोड्युस गरेको चाहिँ यही ब्रान्चबाट। ए र यसको बारेमा अलिकति थप स्पष्ट पारिदिनु, यो के को लागि युज गर्ने होइन, यसको विशेषताहरू के छ, यो 3 व्हिलरमा यो हाम्रो फ्रन्टमा पहिलोपटक मेन मैले तपाईँलाई सबै फिचर्सहरूदेखि लिएर सबै भनि नै हालेँ। यसमा मेन हामीले इन्ट्रोड्युस गर्नुको कारण 4 पाङ्ग्रेभन्दा अलिकति कम 2 पाङ्ग्रेभन्दा अलिकति धेरै फिचर्स दिने मोडल चाहिँ हामीले इन्ट्रोड्युस फर्स्ट टाइम नेपालमा गर्न खोजेको हो। तपाईँको यसको मेन युसेज भनेको तपाईँको हामीले नेपालको बाटो अनुसार कन्जम्सन अनुसार चढाइ सबै पाहाडहरूदेखि तराई एरियादेखि लिएर पाहाडहरूमा युज गर्न सकिने, अर्बन सिटी अफिसियल युजहरूको लागि मान्छेहरूको लागि जसले महँगो भेरिएन्ट्सहरू तपाईँको अटोमोबाइल सेक्टर्सहरूमा तपाईँले हेर्दै हुनुहुन्छ एकदमै ग्रोथ भइरहेको छ। तपाईँको प्राइसहरू पनिदेखि लिएर पेट्रोलको प्राइसेसहरूदेखि लिएर इन्क्रिमेन्ट भइरहेको छ डेली नै। तपाईँको वार्षिक कुनै पनि नर्मल बाइक स्कुटी किन्नुहुन्छ भने वार्षिक तपाईँको 40,000 देखि 50,000 30,000सम्म बढ्ने सम्भावना हुन्छ। प्लस तपाईँको पेट्रोल प्राइसेस त्यसरी नै बढिरहेको छ। त्यो अनुसार तपाईँलाई एकदम इकोनोमिक तपाईँले हेर्नुहुन्छ भने तपाईँले डेली लाइफमा चलाइराख्नु भएको छ स्कुटिजहरू, त्यसको तपाईँले हेर्नुहुन्छ भने फ्युचरमा हामीले प्लस पोइन्ट्स पाउने जति भनेको तपाईँको इलेक्ट्रिक मोडल्समा तपाईँको फ्युलको खर्चहरू बच्ने भयो, तपाईँको मेन्टेनेन्सदेखि लिएर बडी पार्ट्सहरूदेखि लिएर तपाईँको 3 व्हिलरमा लड्नेदेखि लिएर तपाईँको एकदम धेरै प्लस पोइन्ट्सहरू छ। वान टाइम तपाईँलाई इन्भेस्टमेन्ट गर्न अलिकति धेरै लाग्ला, कस्टमर्सहरूलाई बुझाउन नसकेला कि एडभान्टेजेस के छ, तर वान टाइम इन्भेस्टमेन्ट गरेपछि चाहिँ तपाईँको धेरै लङ टर्मसम्म तपाईँले एडभान्टेजेसहरू पाउने यसमा धेरै नै पाउनुहुन्छ। हजुर यही सन्दर्भमा मैले जोड्न चाहन्छु सर, जस्तो इभीलाई प्रमोट गर्नको लागि विश्वभरि नै धेरै देशहरू लागिरहेको अवस्थामा नेपालमा पनि प्रमोट गर्नुपर्छ भनेर लागिराखेको अहिलेको सन्दर्भमा चाहिँ बिचमा केही यो ट्याक्सहरू बढाएको थियो, अलिक घटाएको पनि होला होइन, जस्तो सम्बन्धित निकायहरू सरकारहरूको नीति नियमहरू त्यो के छ, त्यो हजुरहरूले सपोर्ट पाउनु भएको छ कि छैन कि के छ? यस्तो छ, अब मान्छेले न्युज अनुसार पाउने जति भनेको तपाईँको कर घट्ने, तपाईँको इम्पोर्ट कस्टहरूदेखि लिएर कस्टम्सहरू घट्ने न्युजहरू जुन पाइरहेको हुन्छ त्यो हुन्छ, तर तपाईँको कुनै हदसम्म मात्र हुन्छ। सरकारलाई चाहिँ म के रिकमेन्ड गर्छु या म भन्न चाहन्छु भने तपाईँको कन्जम्सन अनुसार चाहिँ तपाईँको इलेक्ट्रिक मोडल्सहरूको फ्युचर राम्रो छ। तपाईँको फ्युचर हेर्ने हो भने नेपाल सरकारको यत्रो सब्सिडीहरू तिरेर लसमा पेट्रोलहरू बेचिरहेको हुन्छ गभर्मेन्टले, पेट्रोल डिजेल या जुनै पनि भेरिएन्ट केरोसिनहरूदेखि लिएर सबै लसमा बेच्नुभन्दा इलेक्ट्रिक मोडल्सलाई पुस गर्ने म उहाँलाई रिकमेन्ड गर्छु। अहिलेसम्म त हामी हजुर फ्युलमा त बाहिर नै डिपेन्ड हुनुपर्छ होइन, इलेक्ट्रिसिटीमा त हामी आफैले एकदम सक्षम छौँ। हामीले अरू देशहरूलाई पनि प्रोभाइड गर्ने हाम्रो जुन अब क्यापेसिटी भइसकेको छ त्यसलाई चाहिँ युटिलाइज किन नगरौँ। र जस्तो अहिले त इलेक्ट्रिक भेहिकलहरू पनि धेरै नै आइसकेको छ होइन, अर्को तुलनामा हाम्रो यो प्रोडक्टमा के छ स्पेसल के छ? अरू इलेक्ट्रिक ब्रान्ड म अब नाम नलिउँ होला होइन, डिस्क्लोज किन गर्ने, तपाईँको म इन जेनरल भन्छु। तपाईँको सबै ब्रान्डेड सामान हामीले युज गर्नु हामीले ग्यारेन्टेड दिन्छौँ। टायर्स, ब्याट्री, तपाईँको मोटर, बडी पार्ट्सहरू, स्पेयर पार्ट्स अभाइलेबल गराउने। हाम्रो जेनरल कस्टमरको इन्क्वायरी चाहिँ कस्तो हुन्छ भने तपाईँको स्कुटी पार्ट्सहरू अभाइलेबल नहुने, ब्याट्री छिटो बिग्रिने, उठेर जाने। जस्तो नयाँ कम्पनी हो, पार्ट्सहरू जताततै अभाइलेबल नहोला। हजुर एउटा तर यसमा चाहिँ हामीले के गरेको छ भने इलेक्ट्रिक स्कुटी लन्च गरे बापत पनि हामीले ब्याट्री पार्ट्सदेखि लिएर ब्याट्री त्यसकोमा पाउने अरू सामग्री नट बोल्ट्सहरू सबै जे पनि सामान हो तपाईँले हामीले सबै आफै नै प्रोभाइड गर्छौँ। सबै पार्ट्सहरू चाहिँ हजुरहरूले स्टोर गरेर राख्नु भएको छ अलरेडी, सबै पार्ट्सहरू यदि यहाँबाट गरिसकेपछि ग्राहकहरू देख्नुभएदेखि त्यो प्राप्त गर्न सक्नुहुनेछ। र जस्तो इलेक्ट्रिक भेहिकल भनिसकेपछि त्यति धेरै सर्भिसिङको आवश्यकता पर्ला, के छ हाम्रो भेहिकलहरूमा त्यस्तो सर्भिसिङ गर्नुहरूको इलेक्ट्रिकको तुलनामा त्यही के छ? अरू तपाईँले हेर्नुहुन्छ भने बाइक स्कुटिजहरूमा लाग्ने तपाईँको दैनिक खर्च या वार्षिक खर्चमा तपाईँको मोबिल पर्छ, ब्रेक ओइलहरूदेखि लिएर मेन्टेनेन्सहरूदेखि लिएर एकदम हाई कस्ट पर्न जान्छ। तपाईँको फ्युल डेली हालिराख्नु पऱ्यो। यसमा चाहिँ के हुन्छ तपाईँको ब्याट्री साइकल्स त भइ नै हाल्यो, आफैले मेन्टेन गरेको मेन गर्नुपर्ने। त्यसमा प्लस यसमा जेनरल सर्भिसिङमा चाहिने भनेको वास त भइ नै हाल्यो, बाइक वास जेनरली नै चाहिने हुन्छ। यसमा चाहिने भनेको तपाईँको वार्षिक 1 चोटि या 2 चोटि भनौँ न, कन्जम्सन तपाईँको खपत अनुसार ब्रेक सु फेर्नुपर्ने,
ब्रेक्सहरू लुज हुने या तपाईँको बडी पार्ट्सहरू कुनै लुज भइहाल्यो अफ रोडहरू जाँदाखेरि त्यसमा जेनरल सर्भिसिङ यति नै चाहिने हुन्छ, टाइटन गरिदिने यति नै हो सर्भिसिङ हाम्रो। हजुर र सर हामीले यो जुन बुझ्यौँ होइन त्यो कुराहरू स्पष्ट नभएको पनि हुनसक्छ, कतिले कन्फ्युजन पनि होला होइन, कतिले लिन पनि खोज्नु होला, यहीँ आएर बुझ्न पनि खोज्नु होला। उहाँहरूको लागि चाहिँ यहाँको लोकेसन हजुरहरूको कन्ट्याक्ट नम्बर दिनुहुन्छ? तपाईँले हाम्रो सोरुमको लोकेसन चाहिँ ज्ञानेश्वर काठमाडौँ भयो, तपाईँको रातो पुल जाने बाटोमा ओह्रालोमा हन्डा सोरुमसँगै तपाईँले हाम्रो सोरुम पाउन सक्नुहुन्छ। प्लस मेरो डिटेल्स तपाईँले क्याटलग्सहरू वेबसाइटहरूदेखि लिएर तपाईँको ब्रोसर फ्लायर हाम्रो जति पनि सोसियल मिडिया जति पनि हाम्रो प्रमोसन क्याम्पेनहरू भइरहेको हुन्छ, बाहिर फ्लायर्सहरू होर्डिङ बोर्ड्सहरू जहाँ पनि देख्नुहुन्छ मेरो नाम र नम्बर तपाईँले पाउन सक्नुहुन्छ। मेरो नम्बर चाहिँ 9860165586 रहेको छ र मेरो दाइ पनि बस्नुहुन्छ यहाँ, उहाँको नम्बर चाहिँ 9860880509। हजुर र सर लगभग हामी अन्त्यमा पनि छौँ होइन, जस्तो मैले सोध्न बिर्सेको हजुरलाई भन्न मन लागेको या हाम्रो प्रोडक्टको बारेमा केही त्यस्तो भन्ने पनि इन्फर्मेसनहरू छुटेको छ भने राख्छु। जेनरल सबैको मैले भनिसकेको छु होइन, जेनरल तपाईँले फिचर्स मार्केटमा यो पनि पाउनुहुन्छ त्यो पनि पाउनुहुन्छ, सबै यो ब्रान्डमा नहुने अरूमा पाउन सक्नुहुन्छ, अरूमा नपाउने यसमा हुन्छ। मेन हाम्रो एडभान्टेज हामीले भन्छौँ 3 व्हिलको टेक्नोलोजी हो, हामीले इन्ट्रोड्युस गर्न खोजेको खास यही नै हो। टु व्हिलर्स त छँदै नै छ मार्केटमा, अलरेडी अभाइलेबल छ, तर हामीले 2 व्हिलरमा नि प्लस एडभान्टेज दिने भनेको हाई मोटरको जुन पावर छ 3000 वाट 1500 वाट जुन हाम्रो हाई भोल्टको जुन मोटर छ त्यो चाहिँ हामीले इन्ट्रोड्युस गर्न खोजेको। अनि 3 पाङ्ग्रेमा चाहिँ हामीले अरू ब्रान्डहरूमा अब डिसेबल पर्सनहरूको लागि चाहिँ पछाडि 2 पाङ्ग्रा हुन्छ भने हामीले फ्रन्ट 12 व्हिल चाहिँ हामीले जेनरल कस्टमर्स अर्बन एरियाजहरूमा युज गर्नको लागि चाहिँ हामीले इन्ट्रोड्युस गर्न खोजेको। हजुर सर व्यस्तताको बिचमा महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र अरू प्रोडक्टहरू पनि आउँदैछ भन्ने लाग्छ, त्यसको बारेमा पनि हामी अवश्य इन्फर्मेसन राख्नेछौँ। समयको लागि थ्याङ्क यू सो मच।